पल्सर 150 बाट ट्रायल घुमाउने सबैभन्दा सजिलो तरिका। एटमा मजाले ठुलो राउन्ड लिने, अलिकति स्पिड चाहिँ बढी हुनुपर्छ। अरू बाइक जस्तो सुपर स्प्लेन्डर जस्तो हुन्न यसको, रेस अलिकति धेरै नै हुने अनि स्पिड चाहिँ अलिक एटमा हुनै पर्छ। मजाले त्यसपछि एटमा घुमाउने, ठुलो मोड लिने, त्यसपछि एटबाट बाहिर निस्कने, साँघुरो बाटोबाट मजाले रेसमा जाने, इन्डिकेटर अथवा साइड लाइट बाल्ने, ठ्याक्क यताको पोलमा आएपछि साइड लाइट अफ गर्ने, ट्राफिक लाइट हेर्ने, रातो बोलेको भने रोक्ने, हरियो बोलेको छ भने जाने। यहाँ ब्रेकहरूमा नि रेस र क्लचको ब्यालेन्स हुनुपर्छ। उकालोमा नि अलिकति बढी रेस, क्लच छोडेर जाने, आवाज चेन्ज हुन्छ, रेस बढाउने, त्यसपछि क्लच छोड्ने, ब्रेक छोड्ने। अब ओह्रालोको त अब सजिलै छ, क्लच दबाइ राख्नु पऱ्यो, त्यसपछि चाहिँ नि दुईटै ब्रेकले बिस्तारै रोक्ने, एउटा खुट्टो झार्ने, अनि जतातिर खुट्टो झारिन्छ त्यतैपट्टि चाहिँ हामीले बाइकलाई चाहिँ हल्का पल्टायौँ भने सजिलै बाइकको ट्रायल पास गर्न सकिन्छ।